हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी। नमस्कार, रेडियो कार्यक्रम स्वच्छ चौतारीको 8औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म अनिता घिमिरे अनि म वैकुण्ठ ढकाल। कार्यक्रम स्वच्छ चौतारी युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 डिसेम्बरदेखि इलाम नगरपालिका, विन्द्रक इन्टरनेसनल, प्लानेट फाइनान्स र नामसालिङ सामुदायिक विकास केन्द्रको संयुक्त साझेदारीमा नमुना परियोजनाका रूपमा इलाम नगरपालिकामा सञ्चालन भइरहेको छ। इलाम नगरपालिकालाई हरित नगर बनाउने रणनीतिक योजना अन्तर्गत दिगो फोहोर मैला व्यवस्थापनलाई सघाउ पुर्याउनु यस कार्यक्रमको उद्देश्य हो। कार्यक्रम स्वच्छ चौतारी प्रत्येक साताको शनिबार इलाम एफएम 93 मेगाहर्जबाट बेलुकी 7:30 बजेदेखि 7:55 बजेसम्म प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामी घरैसी तथा संस्थागत फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीका आयामहरू, विशेषज्ञसँगको कुराकानी र फोहोर मैला व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा इलाम नगरपालिकामा भइरहेका गतिविधि प्रस्तुत गर्छौं। अन्त्यमा प्रश्नोत्तर स्तम्भ अन्तर्गत हरेक हप्तामा प्रस्तुत गरिएका सामग्रीका विषय मध्येबाट एउटा प्रश्न सोध्छौं र सही जवाब पठाउनुहुने श्रोता मध्येबाट एकजनालाई गोला प्रथा मार्फत उपहार प्रदान गर्छौं। कार्यक्रम स्वच्छ चौतारीको आजको अङ्कमा हामीसँग छन् फोहोर मैला व्यवस्थापन र सदुपयोगमा स्थानीय समुदायको भूमिका, भर्मी कम्पोस्टिङ विधि मार्फत प्राङ्गारिक मल बनाउने सजिलो तरिका, फोहोरलाई स्रोतमै वर्गीकरण र व्यवस्थापन गर्दा हुने फाइदाहरूका बारेमा इलामका गृहिणी महिलाहरूको अनुभव र हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना बारेमा परियोजना संयोजक बद्रीनाथ बरालसँग गरिएको कुराकानी। श्रोता, कार्यक्रम सुरु गरौं फोहोर मैला व्यवस्थापन र सदुपयोगमा स्थानीय समुदायको भूमिका सम्बन्धी प्रसङ्गबाट। फोहोर मैला उत्पादनदेखि व्यवस्थापनसम्म समुदायको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। समुदायको सक्रिय सहभागिता र पहल कदमी बिना प्रभावकारी ढङ्गले फोहोर मैला व्यवस्थापन र सदुपयोग गर्न सकिँदैन। फोहोर मैला व्यवस्थापनमा सामूहिक परिचालन र सहभागिताका केही मुख्य उद्देश्यहरू यस प्रकार छन्। फोहोर मैला व्यवस्थापनका विविध पक्षहरूबारे विभिन्न क्रियाकलापको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने, फोहोर मैलालाई न्यूनीकरण गरी व्यवस्थापन गर्न, उत्पादनको स्रोतमै फोहोरलाई छुट्याउने र फोहोरलाई पुनः प्रयोग गर्न उत्प्रेरित गर्ने, वातावरण मैत्री व्यवहार परिवर्तन गर्न समुदायमा सहयोग गर्ने, फोहोर मैला व्यवस्थापनमा लाग्ने खर्च कम गर्न उपलब्ध स्रोत साधनको उचित प्रयोग गर्ने, जनसमुदायमा स्वामित्वको भावना विकास गर्ने, फोहोर मैला व्यवस्थापनसँग जोडिएका विवाद र समस्याहरूलाई हल गर्दै जाने, फोहोर मैला व्यवस्थापन प्रणालीलाई दिगो र भरपर्दो बनाउने, स्थानीय निकाय वा नगरपालिका र फोहोर मैला व्यवस्थापन सेवा प्रदायक पक्षलाई नागरिकहरूप्रति जवाफदेही र जिम्मेवार बनाउने। श्रोता, कार्यक्रममा हामीले जैविक फोहोर व्यवस्थापनका विधिहरूका बारेमा कार्यक्रमको 4औं अङ्कदेखि नियमित रूपमा जानकारी गराउँदै आएका छौं। आज हामी भर्मी कम्पोस्टिङ अर्थात् गड्यौला पालेर कम्पोस्ट मल बनाउने विधिका बारेमा संक्षिप्त जानकारी गराउँछौं। विशेष प्रकारको गड्यौला प्रयोग गरेर प्राङ्गारिक मल बनाउने विधिलाई भर्मी कम्पोस्टिङ भनिन्छ। यस्तो गड्यौलालाई हाम्रो स्थानीय भाषामा रातो किरा पनि भनिन्छ। यो गड्यौला जमिनको छेउमा बस्छ। यसको खानेकुरा जैविक फोहोर हो। यसका निम्ति उचित 15 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्मको तापक्रम र लगभग 50% रसिलोपनको आवश्यकता पर्दछ। गड्यौला भन्नासाथ हामीहरूलाई हाम्रो घर आँगनमा देखिने लामो, चिप्लो, खैरो रङको शरीरधारी गड्यौलाहरूको स्मरण हुन्छ। तर मल बनाउन प्रयोग हुने गड्यौलाहरू ती माटे गड्यौला नभएर फोहोर खाने प्रजातिका हुन्छन्। तिनीहरूलाई कम्पोस्ट प्रजातिका गड्यौला भनिन्छ। यस्ता गड्यौलाहरूका केही विशेषताहरू हुने गर्दछन्। यिनीहरू साना, मसिना, पातला र राता किसिमका हुन्छन्। यिनीहरू शान्त स्वभावका हुन्छन्। जमिनको सतहमा बस्न मन पराउँछन्। घरेलु फोहोर खान रुचाउँछन्। यस्ता गड्यौलाहरूले आफ्नो शरीरको वजन बराबरको जैविक फोहोर खाने गर्दछन्। गड्यौलाहरूले फोहोरलाई आफ्नो आहारका रूपमा प्रयोग गर्दा निस्कने फोहोर पदार्थलाई नै भर्मी कम्पोस्ट भन्ने गरिन्छ, जुन साधारण तरिकाले वा परम्परागत रूपमा बन्ने प्राङ्गारिक मल भन्दा 8 देखि 10 गुणा बढी राम्रो गुणस्तरको हुन्छ। भर्मी कम्पोस्टिङका लागि भाँडोमा जैविक फोहोर राखिसकेपछि गड्यौलाहरू राखिन्छ। यी सबै काम सम्पन्न भएपछि 100 को संख्यामा एसिनिया फोटिडा जातका गड्यौला प्राङ्गारिक मल बनाउने भाँडोमा राखिन्छ।
त्यसपछि नियमित रूपमा घर दैलोबाट निस्कने जैविक फोहोर गणेउलाले कम्पोस्टिङ बनाउने भाँडोमा राख्ने गर्नुपर्दछ। सुरुमा गणेउलाका संख्या थोरै भए पनि करिब 20 देखि 25 दिनभित्र संख्या थपिने गर्दछ। गणेउलाहरू जैविक फोहोरको तलमाथि गर्ने क्रममा फोहोरमा हावा मिसिन्छ। यसले गर्दा फोहोरलाई बाहिरबाट हावा नपठाउँदा वा तलमाथि पर्ने गरी नचलाउँदा पनि केही फरक पर्दैन। यसरी फोहोरलाई नचलाउँदा गन्हाउने समस्या पनि समाधान हुन्छ। यी गणेउलाहरू बाहिरको वातावरणसँग धेरै संवेदनशील हुने हुँदा गणेउलाले कम्पोस्टिङ गर्दा अन्य विधिले प्राङ्गारिक मल बनाउने क्रममा भन्दा बढी सावधानी अपनाउनु पर्दछ। धेरै बढी पानी भयो भने यस्ता गणेउलाहरू मर्ने भएकाले फोहोरमा पानीको मात्रामा बढी ध्यान दिनुपर्ने हुन्छ। यसरी बनेको प्राङ्गारिक मलमा नाइट्रोजनको मात्रा 1.5 देखि 2.5% सम्म हुन्छ। यस विधिबाट प्राङ्गारिक मल प्रायजसो घरमा बनाइन्छ। घर दैलोमा यस विधिबाट प्राङ्गारिक मल बनाउन प्लास्टिक, काठको बाकस वा बाँसको बास्केट पनि प्रयोग गरिन्छ। तर भाँडाहरूको सतहमा सानो सानो प्वाल हुनुपर्दछ जसले आवश्यकता भन्दा बढी भएको पानीलाई बाहिर निकाल्न सहयोग गर्दछ। यस्ता भाँडाहरूको सतहमा लगभग 2 इन्च मोटाइको नरिवलको जरा वा पराल वा च्यातिएको पत्रिका राखिन्छ। त्यसपछि केही पानी यसमाथि राखिन्छ। तर यसरी पानी राखिँदा सतह रसिलो हुनुपर्दछ तर पानी जमाउनु हुँदैन। यसपछि यसरी तयार भएको सतहमा पातलो प्राङ्गारिक मल वा माटो राखिन्छ। यसका लागि गोबर पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि यसलाई 24 घण्टाका लागि त्यसै छोडिदिनु पर्दछ। नियमित रूपमा घर दैलोबाट निस्कने जैविक फोहोर गणेउले कम्पोस्टिङ बनाउने भाँडोमा राख्ने गर्नुपर्दछ। यसरी जब करिब 3 महिनापछि प्राङ्गारिक मलले भाँडो भरिन्छ तब यसरी तयार भएको प्राङ्गारिक मललाई निकालेर निश्चित समयमा तह लगाएर राख्नु पर्दछ र भाँडोमा तयार भएको प्राङ्गारिक मललाई प्राय दिउँसो निकाल्नु पर्दछ किनभने उज्यालो अथवा प्रकाश भएको ठाउँमा गणेउला नआउने र तल्लो सतह भन्दा मुनि बस्ने भएकाले प्राङ्गारिक मल निकाल्न सजिलो हुने र मलसँगै गणेउला आउने सम्भावना कम रहन्छ। भर्मी कम्पोस्टिङमा प्रयोग हुने गणेउलालाई पानी र घामबाट बचाउनु पर्ने भएकाले घरभित्र पानी तथा घामले असर नपुर्याउने ठाउँमा राख्नु पर्दछ। मध्यम र ठूलो स्तरको प्राङ्गारिक मल केन्द्र बनाउने हो भने घाम र पानीबाट बचाउन बाँस, रबर आदिको प्रयोग गरी सेड छानाको निर्माण गरिनु पर्दछ। जमिनलाई सम्याएर सतह मिलाई 1 मिटर चौडाइसम्मको सतह तयार गरिन्छ। यो विधिबाट लगभग 1 महिनापछि प्राङ्गारिक मल तयार हुन्छ। यसरी तयार भएको मल माटो जस्तै देखिन्छ र यो मल हलुका हुन्छ। मल तयार भएपछि पानी हाल्न बन्द गर्नुपर्छ र 5-6 दिनपछि मल निकाल्नु पर्दछ। मल निकालिसकेपछि फेरि फोहोर हाली नै प्राङ्गारिक मल तयार गर्न सकिन्छ। मल तयार भए पश्चात माथिको सतह सुक्खा हुन्छ र गणेउला तल्लो सतहमा जान्छ। यसै कारणले सजिलैसँग प्राङ्गारिक मल निकाल्न सकिन्छ। तर यस्तो प्राङ्गारिक मल 10-15% रसिलो हुनु पर्दछ। यस अवधिमा गणेउलाको संख्या पनि बढ्ने गर्दछ। यसरी जन्मेका गणेउलाहरूलाई अर्को ठाउँमा प्रयोग गर्न सकिन्छ। साथै यस्तो प्राङ्गारिक मलमा गणेउलाको अण्डा पनि हुने भएकाले यसलाई मलबाट अलग गरेर फेरि गणेउले कम्पोस्टिङ गर्न तयार गरिएको क्षेत्रमा राख्दा गणेउलाको संख्यामा क्रमिक वृद्धि हुन जान्छ। यो विधि शहरी क्षेत्रको जैविक फोहोर व्यवस्थापनका लागि उपयोगी मानिन्छ। गणेउले मल विशेष गरी तरकारी खेतीमा प्रयोग गर्दा धेरै फाइदा लिन सकिन्छ। थोरै जमिन हुने र घरमै करेसाबारी भएकाहरूका लागि यो विधि उपयुक्त मानिन्छ। भर्मी कम्पोस्टिङ मल बारेको जानकारीपछि अब इलाममा फोहोर व्यवस्थापनका लागि गृहिणी महिलाहरूले गरेको प्रयासको चर्चा गरौँ। इलाममा महिलाहरूले भान्साबाट निस्कने फोहोरलाई सदुपयोग गरी हरित नगर बनाउने अभियानमा सघाइरहेका छन्। थप सामग्री सहकर्मी कौशिला राईबाट। प्रायजसो घरयासी काममा महिलाहरूको सक्रिय सहभागिता रहने गर्दछ। घर बाहिरका कामसँगै गृहिणी महिलाहरू प्रत्येक दिन घरभित्रका काममा समेत उत्तिकै समय दिनुपर्ने अवस्था छ। अधिकांश परिवारमा घर गृहस्थी र भान्साको काम महिलाहरूले नै सफलतापूर्वक सम्हालिरहेको देखिन्छ। भान्साबाट दैनिक रूपमा सृजना हुने फोहोरलाई सदुपयोग, वर्गीकरण र व्यवस्थापनमा गृहिणी महिलाहरूको भूमिका महत्वपूर्ण हुने गर्दछ। आफ्नो घर, टोल र सिङ्गो नगरलाई नै सफा राख्न इलाम नगरपालिकाका गृहिणी महिलाहरू सक्रियतापूर्वक लागेका छन्। हरितनगर महिला समूह इलामकी अध्यक्ष रिना घिमिरे। यो गर्नुपर्छ भन्ने महिलाहरू चाहिँ सचेत हुनुभएको छ। अब जति पनि एउटा हरितनगर अवधारणामा लाग्नु भएको छ र अलिकति यस्तो है भनेर चाहिँ जति पनि हामीले दर्शाउन सकेकोहरू चाहिँ सचेत हुनुभएको छ जस्तो लाग्छ र अझै सचेतनाको आवश्यक गृहिणी महिला दिदी बहिनीहरूलाई चाहिँ हामीले
यस्ता कार्यक्रमहरू अझै दिएर यसलाई चाहिँ अझै अगाडि बढाएर लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। भान्साबाट निस्कने फोहोर मैलाको समस्याबाट मुक्ति पाउन इलाम नगरपालिका क्षेत्रमा कुहिने फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने र जैविक फोहोरलाई घरमै व्यवस्थापन गर्ने कार्यको थालनी भएको छ। घरभित्रबाट निस्कने जैविक फोहोरलाई एउटै भाँडोमा जम्मा गरी कम्पोस्ट मल बनाउने र त्यसलाई करेसाबारीमा प्रयोग गर्ने काम सुरु भएको छ। स्थानीय गृहिणी पवन खत्री घरबाट निस्किने फोहोरहरूलाई चाहिँ यो कम्पोस्ट मल तयार गर्नको लागि सुरुमा डस्टबिन, त्यस पछाडि सुकेको पराल सम्भव भए नभएदेखि पात पतिङ्गरहरूलाई सुकाएर ओइलाएर त्यस्तो ओइलाको अथवा पराल अथवा पात पतिङ्गर हाल्ने। फोहोर मैलाहरू मात्रै लगाउँदाखेरि त्यो राम्रोसँग नकुहिने हुँदा जस्तै दुधबाट दही बनाउनको लागि हामी जोडान राखेर जोडानको प्रयोग गर्छौँ, त्यसरी नै त्यसमा पनि मलकै जोडान पाइन्छ, त्यो राखेर हामीहरू राम्रो खालको मल बनाउन सक्छौँ। त्यस पछाडि हाम्रो घर अथवा किचनबाट निस्किने सड्ने फोहोरहरू जे जति पनि हुन्छन् ती सबैलाई चाहिँ हामी डस्टबिनमा राखेर मल बनाउन सक्छौँ। त्यसलाई टाइममा उबानो बनाउनको लागि चलाउने पनि गर्नुपर्छ। जब 90 दिन पुरा हुन्छ त्यस पछाडि तलबाट त्यसको मल निकाल्ने ठाउँ हुन्छ हैन डस्टबिनमा, त्यहीबाट निकालेर राम्रो खालको कम्पोस्ट मलहरू चाहिँ निकालेर हामी करेसाबारी फुलमा प्रयोग गर्न सक्छौँ। यो तालिम नलिएसम्म चाहिँ हामी सागसब्जीहरू त लाउँथ्यौँ हैन, हामीहरूलाई मलहरूको एकदमै टेन्सन हुन्थ्यो, कसरी मल हाल्ने, त्यो कक्रक पर्ने पैलेर जाने, खेती लगाए पनि त्यसको सही सदुपयोगको हामीले फाइदा लिन नसकिरहेको अवस्था हुन्थ्यो। हामीहरू मल खाल्डोमा राखेर त्यतिकै कुहाएर त्यो ल्यात्ता परेको त्यो राम्रोसँगले कम्पोस्ट तयार नभएको मलहरू नै लगाउने, त्यसबाट किराहरू लाग्ने बिग्रिने हुन्थ्यो। जसरी अहिले हामीले यो डस्टबिनमा प्रयोग गरेर चाहिँ तालिम लिए पछाडि मलहरू तयार गर्छौँ, त्यो चाहिँ एकदम फुट्रा खालको हुने गर्दाखेरि त्यसबाट राम्रो उत्पादन लिन सकिन्छ। जाने मोहर नत्र फोहोर भन्ने उक्तिलाई चरितार्थ गर्न नगरवासीहरू जुटेका छन्। फोहोरलाई सदुपयोग गर्दा हुने फाइदाका बारेमा स्थानीय गृहिणीहरू जानकार छन्। स्वस्थकर सागसब्जीहरू उत्पादन गर्न सक्छौँ, समयको पनि बचत हुन्छ। हामीले आफ्नै करेसाबारीमा पनि रात बिहाल जतिखेर हामीले आवश्यक पर्छ त्यतिखेरबाट लिन सक्छौँ। छत खेती गर्नेहरूको लागि पनि माटो भारी हुन्छ हैन, यसरी बनाएको कम्पोस्ट मल चाहिँ एकदम हल्का हुने गर्दाखेरि चाहिँ छतमै पनि धेरै खेतीहरू गर्न सकिन्छ हैन। बजारसम्म गएर सब्जी ल्याउने ढुवानी खर्च, शारीरिक झन्झटदेखि लिएर आर्थिक पक्ष पनि यसले चाहिँ अलिकति सजिलो मजबुत बनाउँछ। सहरी क्षेत्रमा चाहिँ अब जस्तै गाई बस्तु पाल्ने, घाँसै काटेर मल कहाँबाट ल्याउने भन्ने चाहिँ एक खालको पिर हुन्छ। यो मल हामीले बनायौँ भने चाहिँ त्यो खालको गाई नै पाल्नुपर्ने, गाई बाख्राको मल नै चाहिने सागसब्जी लगाउनको लागि, अथवा युरिया डिएपी नै किनेर लाउनु पर्ने। अर्को भनेको सानो ठाउँमा पनि यसले चाहिँ मल आफ्नै भित्र नजानिदो तरिकाले नदेखिने तरिकाले पनि निकाल्न सकिने। इलाम नगरपालिकालाई हरित नगर बनाउने घोषणासँगै इलाममा सार्वजनिक निजी साझेदारी अवधारणामा फोहोर मैला व्यवस्थापन गर्ने र त्यसबाट प्राङ्गारिक मल उत्पादन गरी साना तथा मझौला कृषि उद्यमहरूलाई टेवा पुर्याउने परियोजना सुरु भएको छ। समूहकी अध्यक्ष रिना घिमिरे यो फोहोर मैला व्यवस्थापनमा पहिला हामीले सुरु गर्दाखेरि कतिपय महिलाहरूलाई थाहा थिएन, यो फोहोर मैला व्यवस्थापन सम्बन्धी ट्रेनिङहरू पनि दियो। अनि घरबाट निस्केको फोहोरहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने चाहिँ हामीले चाहिँ ट्रेनिङहरू दियौँ। अनि हामीले ट्रेनिङ लिएर अरू महिला दिदीबहिनीहरूलाई पनि हामीले ट्रेनिङहरू दियौँ। त्यसबाट अहिले र पहिलाकोमा चाहिँ एकदमै अहिले धेरै सचेत भइसक्नु भएको छ महिला दिदीबहिनीहरू। यसरी सर्ने फोहोरको उचित व्यवस्थापन र महत्त्वका बारेमा महिलाहरूलाई जागरुक बनाउँदै फोहोर व्यवस्थापनमा लागे सफा, स्वच्छ र हरित नगर बनाउने अभियानमा सहयोग पुग्नेछ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा यतिन्जेलसम्म हामीले फोहोर मैला व्यवस्थापन र सदुपयोगमा स्थानीय समुदायको भूमिका, भर्मी कम्पोस्टिङ विधि मार्फत प्राङ्गारिक मल बनाउने सजिलो तरिका, फोहोरलाई स्रोतमै वर्गीकरण र व्यवस्थापन गर्दा हुने फाइदाहरूका बारेमा इलामका गृहिणी महिलाहरूको अनुभव सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो भएको छ हाम्रो साप्ताहिक स्तम्भ कुराकानीको। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 देखि इलाम नगरपालिकामा लागू भएको छ। नमुना परियोजनाका रूपमा शुरू भएको यो परियोजनाले इलाम नगरपालिकामा सृजना हुने फोहोरलाई पूर्ण रूपले व्यवस्थापन तथा सदुपयोग गर्ने र त्यसमार्फत स्थानीय बासिन्दाको आय आर्जनमा टेवा पुर्याउने लक्ष्य लिएको छ। सहकर्मी दिपेन्द्र खड्काले यो परियोजनाको अवधारणा, हालसम्म हासिल भएका उपलब्धि र भावी कार्ययोजनाका विषयमा परियोजना संयोजक
संयोजक बद्रीनाथ बरालसँग कुराकानी गर्नु भएको छ। बरालजी, यहाँलाई स्वागत छ कार्यक्रम स्वच्छ चौतारीमा। हजुर, धन्यवाद। इलाम नगरपालिकामा सञ्चालन भइरहेको यो हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाको अवधारणाका विषयमा स्पष्ट बनाइदिनुहोस् न। दिपेन्द्रजी, यो परियोजना चाहिँ यो हाम्रो युरोपियन संगठनको स्विच एसिया भन्ने परियोजना अन्तर्गत चाहिँ यो विश्वभरिका विभिन्न देशबाट चाहिँ यसमा प्रतिस्पर्धा गरेको थियो र त्यो प्रतिस्पर्धा मार्फत लगभग 1200 भन्दा बढी परियोजनाको सँग कम्पिटिसन्स गरेर यो परियोजना चाहिँ हामीले जितेको हो। र यो परियोजनाको मूल उद्देश्य भनेको नै जुन हरित नगर बनाउने कार्यक्रम इलाममा चलिरहेको छ त्यसैमा टेकेर इलाम नगरपालिकाको दिगो फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यहाँ सञ्चालन गर्ने कार्यक्रम हो। र अब यो फोहोर मैला व्यवस्थापनमा साधारणतया हाम्रो जस्तो देशमा सबैतिर सरकार अथवा हाम्रो स्थानीय सरकारहरू सहभागी छन्, उनीहरूले गरिरहेका छन्। त्यसो गर्दाखेरि एउटा चाहिँ सेट प्रदाय गर्ने हिसाबले पनि त्यहाँ अलिकति सबै क्षेत्रमा नपुगेको जस्तो छ भने अर्को सेवा दिने त्यसको पूर्णस्तरमा पनि मान्छे अब त्यहाँका जनताहरूले स्थानीयवासीहरूले अपेक्षाकृत रूपमा त्यो सेवाको गुणस्तरमा पनि उनीहरूको गुनासो रहेको पाइन्छ। साथै यसलाई व्यवस्थापन गर्न एउटा ठुलै धनराशि अथवा लगानीको पनि खर्च गरिराखेको हुन्छ, खर्च परिराखेको हुन्छ। त्यो नगरपालिका अथवा स्थानीय सरकारहरूलाई त्यो महँगो रूपमा गइरहेको छ। साथै जुन हिसाबले अहिले फोहोर मैला व्यवस्थापन भइरहेको छ त्यसबाट त्यो फोहोर मैलाबाट पनि केही आय आर्जन गरिन सकिने, त्यो फोहोरहरूलाई राम्रोसँग परिचालन गर्न सकिने, त्यहाँबाटै पनि एउटा स्रोत सृजना हुने सम्भावना चाहिँ अहिले हेरिएको हुँदैन। यी सबै यावत पक्षहरूलाई व्यवस्थापन गर्न र त्यसमा दिगोपना ल्याउन सार्वजनिक निजी साझेदारी मार्फत फोहोर मैला व्यवस्थापन गरिसकेपछि घर घरबाटै फोहोर मैला वर्गीकरण गर्ने, त्यसलाई उचित रूपले ट्रान्सपोर्ट अथवा लिएर जाने र कुहिने जति फोहोरबाट चाहिँ त्यसलाई मलको रूपमा प्रयोग गर्ने र नकुहिने र त्यसमध्ये पनि पुनर्चक्रण गर्न मिल्ने फोहोरहरूलाई चाहिँ पुनर्चक्रण प्रविधिबाट सदुपयोग पनि गर्न सकिने कार्यक्रम यसमा छ। त्यो दुवैतर्फ कम्पोस्ट अथवा पुनर्चक्रण गरिसकेपछि फोहोरहरूले पनि कुनै हिसाबले आम्दानीको स्रोत सृजना गर्छ। त्यसरी एउटा सिधै लगेर डम्प मात्रै गर्दाखेरि खेर गइरहेको स्रोतबाट आय आर्जन गर्दै जाँदा यसलाई दिगो रूपमा सञ्चालन गर्न सकिन्छ। यहीँनिर बरालजी, अब जस्तो इलाम नगरपालिकामा नै यो हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना त्यहाँ लिनुको पछाडिको कारण पनि त होला नि? हो, पक्कै छ। हामीले अब यो मैले यो परियोजनाको अवधारणाको बारेमै तपाईँलाई जानकारी गराएँ। त्यहाँ विश्वभरिका विभिन्न देशबाट त्यसमा चाहिँ कम्पिटिसन्स थियो। अब हामीले पनि अलिकति हाम्रा के यसका सबल पक्षहरू छन्, कहाँ यो अलिकति फोहोर मैला सम्बन्धी कार्यक्रमहरूमा अलिकति केही जनताहरूको पनि अभिरुचि छ, स्थानीय स्तरमा पनि केही कार्यक्रमहरू भएका छन्, अनि राष्ट्रिय स्तरबाट पनि त्यसलाई कसरी अगाडि लिएर जाने भनेर रणनीति योजनाहरू बनेका छन् भनेर खोज्दै गर्दा 68 सालतिर सरकारले हरित नगर योजना घोषणा गरेका दुईटा तह, एउटा चाहिँ घोराई नगरपालिका र एउटा इलाम नगरपालिका घोषणा गरेको थियो। त्यसको हिसाबमा हेर्दा इलाम नगरपालिकामा फोहोर मैला सम्बन्धी सुरुवाती कामहरू थुप्रै कामहरू भइसकेको हुनाले त्यहाँ चाहिँ यो परियोजना सञ्चालन गर्दा आम जनतालाई पनि यसको बारेमा बुझाउन सजिलो हुन्छ र त्यहाँ सबै यो फोहोरसँग सम्बन्धित सरकारवाला पक्षहरूलाई पनि यसको बारेमा जानकारी भएको हुनाले त्यहाँ यो परियोजना सञ्चालन गर्दा अझ सजिलो रूपमा पनि सञ्चालन गर्न सकिन्छ। अनि त्यसलाई एउटा मोडल परियोजनाको रूपमा त्यहाँ सफलता साथ कार्यक्रम सञ्चालन गर्न सकियो भने पछि अरू नगरपालिकामा पनि यसलाई विस्तार गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले इलाम नगरपालिका छानेको। यो परियोजनाप्रति अहिले स्थानीय बासिन्दा र यो सरकारवाला निकायहरूको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ? सुरुवाती चरणबाट नै त्यहाँका विभिन्न फोहोरसँग सम्बन्धित यावत सरकारवालाहरूसँग हामीले समन्वय गरेर कार्यक्रमको बारेमा जानकारी गराएकै छौँ। त्यो सुरुवाती स्तरहरूमा चाहिँ यस्तो ठुलो परियोजना आउने भयो, यहाँको फोहोर मैला व्यवस्थापनमा सफा इलामको अवधारणामा यसले टेवा पुर्याउने भयो भनेर सबैतिरबाट हामीले सकारात्मक हिसाबले सहयोग नै पाएको अवस्था हो। तर कार्यक्रम गर्दै जाँदा यसका कार्यान्वयन पक्षमा विभिन्न हिसाबले पनि अलिकति ढिला सुस्ती पनि हुनुभयो। कार्यक्रम गर्दै जाँदाखेरि पहिला अपेक्षा गरे अनुसारको हिसाबले यसलाई सञ्चालन गर्न पनि अलिकति केही समय यसले ढिला हुन गयो। साथसाथै त्यहाँ अब जनमानस अथवा त्यहाँ अलिकति यसमा चासो
नेतृत्व राख्ने सरकारवालाहरूको बीचमा र हामी यो परियोजना सञ्चालन गर्ने लगायत नगरपालिकाको बीचमा पनि यो परियोजना कुन अवधारणामा सञ्चालन हुन्छ, यसका अपेक्षित उपलब्धिहरू के हुन्, यसको विविध पक्षहरूमा कसले चाहिँ सहभागी हुन्छ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भन्ने विषयमा केही बुझाइमा समस्याहरू रहेका कारण कहिलेकाहीँ यदाकदा यो परियोजना के हो कस्तो हो भन्ने बारेमा केही प्रश्नहरू उठेका छन्। तर ती उठेका प्रश्नहरूलाई हामीले चिर्दै उहाँहरूलाई हामीले यो परियोजना के हो भनेर स्पष्ट रूपमा विभिन्न फोरमहरूमा हामीले यो सहभागीहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू, तालिमहरू, छलफलहरू र थुप्रै मिटिङहरूमा बसेर यो बारेमा प्रष्ट रूपमा यो कुरा जानकारी गराएका छौँ र उहाँहरूलाई बिस्तारै यो क्रम चाहिँ निरन्तर चलि नै रहन्छ। खास गरी यस्ता परियोजनाहरू स्थानीय बासिन्दाको रुचि, उहाँहरूको जनचेतनाको स्तरमा पनि अब यो परियोजना सफल असफल हुने कुरा निर्भर गर्छ भनिन्छ। अब यो परियोजनाका विषयमा विशेष गरी स्थानीय बासिन्दाको धारणा चाहिँ अहिलेसम्म के पाउनु भएको छ? तपाईँहरूको पटक पटक त्यहाँ तपाईँहरू जानु भएको छ, उहाँहरूसँग छलफल गर्नु भएको छ, भेटघाट गर्नु भएको छ, त्यो सबै कुरा सुनिसकेपछि तपाईँलाई अहिले के लागिरहेछ? होइन, यो एकदमै हामीले अत्यन्त सकारात्मक हिसाबले उहाँहरूको रुचि र यसमा चाहिँ जिज्ञासा रहेको पाउँछौँ। उहाँहरूले विभिन्न हामीसँग भेट हुँदाखेरि र हाम्रा अफिसियल मिटिङहरूमा पनि उहाँहरूले होइन यो इलामको लागि आएको परियोजना, यसमा चाहिँ यो परियोजना सबल रूपमा यसलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई सक्षम बनाउनुपर्छ र यसलाई जुन ध्येय र दृष्टिकोणबाट अथवा यसको उद्देश्यका साथ यो परियोजना आएको छ त्यो उद्देश्य प्राप्तिका लागि उहाँहरूले पनि आफ्नो सहभागिता कुन चरणबाट हुन्छ उहाँहरू दिन तयार हुनुहुन्छ भन्ने जानकारी गराउनु भएको छ। र यसमा अरू विभिन्न कारण अथवा विभिन्न सरकारवालाहरूमध्ये कसैले पनि यो परियोजनाको बारेमा यसलाई चाहिँ अलिकति कार्यान्वयनमा समस्या आउने भयो भने त्यसको लागि पनि बसेर चिरफार गरेर यसलाई जसरी पनि सफल बनाउनुपर्छ भन्ने हिसाबले नै हामीले बुझेका छौँ। त्यसमा चाहिँ उहाँहरू एकदम सहयोगी र उहाँहरूको भूमिका चाहिँ रचनात्मक र पोजिटिभ नै हामीले पाएका छौँ। फोहोर मैला व्यवस्थापनमा विभिन्न सरकारवाला निकायहरूको भूमिका रहने गर्दछ। अब ती निकायहरू बीच कसरी अब समन्वय गरिरहनु भएको छ? तपाईँ उहाँहरूसँगको सहभागितामा यो प्रोजेक्ट अगाडि बढाउनु पर्ने तपाईँहरूको दायित्व होला। अब उहाँहरूसँगको समन्वयलाई यहाँले कसरी स्थापित गर्नु भएको हो? अब यसमा एकदम महत्त्वपूर्ण पक्ष के छ भने स्थानीय सरकार नै यसको यो परियोजनाको एउटा कार्यान्वयनको साझेदार हो, जुन हाम्रो इलाम नगरपालिका नै यो परियोजनाको प्रमुख कार्यान्वयनमा साझेदारी भएको हुनाले इलाम नगरपालिकामा एउटा समन्वय समिति भनेर स्थापना छ हाम्रो इलाम नगरपालिकाको नगर प्रमुखको संयोजकत्वमा। त्यसमा विभिन्न यहाँका राजनीतिक दलहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, प्राइभेट सेक्टरबाट च्याम्बर अफ कमर्सबाट पनि हुनुहुन्छ, साथै एनजिओ फेडरेसन, उहाँहरू सबै सम्मिलित एउटा कमिटी छ। र हामी यो परियोजनाको प्रगति विवरण, परियोजनाको भावी योजनाको बारेमा उहाँहरूसँग हामी रेगुलर रूपमा हामी मिटिङहरू बस्छौँ, उहाँहरूलाई अपडेट गराउँछौँ, उहाँहरूको फिडब्याकहरू लिन्छौँ, त्यो हिसाबले समन्वय गरिरहेका छन्। अरू चरणमा पनि हामीले अलिकति अभिमुखीकरण अथवा छलफल अन्तर्क्रिया कार्यक्रमहरू राख्छौँ। त्यसमा यो इलामको सरसफाइ अथवा फोहोर मैला सम्बन्धमा सरकारवालाहरू, त्यहाँ हाम्रा टोल विकास संस्थाहरू छन्, उहाँका प्रतिनिधिहरू, त्यहाँका पत्रकारज्यूहरू, अनि त्यसपछि जस्तै यहाँ होटल एसोसिएसनमा हुनुहुन्छ उहाँहरू, यहाँ विभिन्न कृषि व्यवसायमा सम्बन्धित पक्षहरू सबैहरूलाई राखेर पनि हामीले यो परियोजनाको प्रगति विवरण लगायतका यो के गर्ने कसो गर्ने परियोजनाको अवधारणाका सबैको बारेमा हामीले रेगुलर रूपमा यसरी अन्तर्क्रिया कार्यक्रमहरू गरिराखेका छौँ र उहाँहरूलाई जानकारी गराइराखेका छौँ। र उहाँहरूलाई पनि यो परियोजना कार्यान्वयनको विभिन्न चरणमा उहाँहरूको के भूमिका हुनसक्छ त्यो उहाँहरूको भूमिकाको बारेमा पनि हामीले उहाँहरूलाई प्रष्ट रूपमा भनेका छौँ। र यो कार्यान्वयन गर्दै जाने चरणमा उहाँहरूको जति बेला त्यो भूमिकाको चाहिँ त्यहाँ प्रयोग हुन्छ अथवा भूमिका आवश्यक हुन्छ त्यति बेला उहाँहरूलाई हामी डाइरेक्ट रूपमा पनि समन्वय गर्दै चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने। तपाईँहरूले यो अब नमुना परियोजनाका रूपमा इलाम नगरपालिकामा यो परियोजनालाई सफल बनाउन स्पष्ट कार्यनीति केही रणनीतिहरू पनि बनाउनु भएको छ होला। अब त्यस्ता रणनीति कार्यनीतिहरूका आधारमा तपाईँहरूले आफ्ना गतिविधिहरू अहिलेसम्म गरिरहनु भएको छ, ती गतिविधिका उपलब्धिहरू केही भन्न मिल्छ अहिले? मिल्छ। होइन, हामीले अब यहाँ चाहिँ अहिलेसम्म हामीले ठोस रूपमा त्यहाँ जनताले प्रत्यक्ष देखिने रूपमा उपलब्धिहरू त यो परियोजनामा अझ आउनै बाँकी छ। लगभग 2.5 वर्ष यो परियोजनाको कार्यावधि नै बाँकी छ। अहिले हामीले सुरुवाती चरणका कामहरू, तयारी कामहरू, त्यो सबै कामहरूकोमा उहाँहरूसँग समन्वय गरेर कार्यक्रमहरू गरिरहेका छौँ। विशेषतः भन्नुपर्दा यो परियोजनाको बारेमा टोल विकास संस्थाहरूसँग पुगेर तल्लो स्तरसम्म यो परियोजनाका विभिन्न अवधारणाहरू जानकारी गराउने कार्यक्रमहरू भयो। त्यसपछि परियोजनासँग सम्बन्धित कुराहरूलाई छलफल कार्यान्वयन गराउन यहाँको स्थानीय विभिन्न सरकारवालाहरूसँग छलफल गरेर उहाँहरूको सुझाव सल्लाह
लिनलाई नगरपालिकामा नगर प्रमुखको संयोजकत्वमा एउटा कोअर्डिनेसन कमिटी अथवा समन्वय समिति भनेर बनाइएको छ। उहाँहरूसँग हामी रेगुलर रूपमा गर्छौँ। त्यहाँ परियोजनाको एउटा स्थानीय कार्यालय नगरपालिकाको हाताभित्र नै एकजना हाम्रो स्थानीय प्रतिनिधि राखेर त्यहाँबाट पनि समन्वय गर्ने कार्यक्रम गरिरहेका छौँ र विभिन्न परियोजना सम्बन्धी जानकारी दिनलाई हामीसँग त्यहाँ दावा एल्मु भनेर हाम्रो स्थानीय प्रतिनिधि नै हुनुहुन्छ। साथै हामीले सर्वेक्षणका कामहरू गऱ्यौँ। यो नगरपालिका क्षेत्रभित्रको जम्मा जम्मी टोटल फोहोरको परिमाण कति हुन्छ भन्ने हिसाबले एउटा बेसलाइन सर्वे भन्ने गऱ्यौँ। त्यो सकियो। त्यो सँगसँगै यसलाई दिगो रूपमा फोहोर मैला व्यवस्थापन गर्न भोलि सार्वजनिक निजी साझेदारी प्रक्रियाबाट अगाडि बढ्दा घरधुरीले पनि सेवा पाए बापत केही पैसा अथवा रकम अथवा फीको हिसाबमा मन्थली हिसाबमा तिर्नुपर्ने सम्भावना देखेर यदि घरधुरीहरू त्यसको लागि कतिसम्म तिर्न तयारी छन् भन्ने हिसाबले विलिङनेस टु पे उहाँहरूको त्यसको बारेमा पनि हामीले सर्वे अध्ययनहरू गरेर त्यो सकेका छौँ भने यहाँ अरू विभिन्न फोहोर मैलासँग आश्रित र सम्बन्ध पक्षहरू जस्तै कबाडी सम्बन्धी हुनसक्छ, कुहिने नकुहिने हुनसक्छ, कृषिमा आश्रितहरू हुन सक्नुहुन्छ, मल व्यवसायीहरू हुन सक्नुहुन्छ, स्थानीय स्तरमा अर्ग्यानिक खेती गरिराख्नु भएको उहाँहरू सबैको एउटा यो नगर क्षेत्रमा कहाँ कहाँ के कसरी यो फोहोर मैला व्यवस्थापनमा सम्बन्ध पक्षहरू हुनुहुन्छ भनेर त्यो उहाँहरूको सबैको एउटा म्यापिङको काम, त्यो काम पनि हामीले सकिसकेका छौँ भने अब यो सार्वजनिक निजी साझेदारी बनाउनको लागि चाहिँ एउटा व्यावसायिक योजना बनाउने क्रममा छौँ र हामी लगभग त्यसको हामी छिटै नै त्यो व्यावसायिक योजना तयार गरिसकेपछि चाहिँ सार्वजनिक निजी साझेदारी चाहिँ स्थापना गर्ने चरणमा छौँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा स्वचालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा समय भएको छ हाम्रो नियमित स्तम्भ प्रश्नोत्तरको। यस स्तम्भमा हामी कार्यक्रमका विषयमा एउटा प्रश्न सोध्छौँ। प्रश्नको सही जवाब पठाउने मध्ये एकजनालाई गोला प्रथाबाट छनौट गरी पुरस्कृत गर्छौँ। गएको शनिबार हामीले शहरी विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले निकालेको उत्कृष्ट नगरपालिकाको सूचीमा इलाम नगरपालिका कतिऔं स्थानमा परेको छ भनेर सोधेका थियौं। यसको सही जवाफ हो तेस्रो स्थानमा। सही जवाब पठाउने मध्ये गोला प्रथा मार्फत इलाम पशुपतिनगरकी अञ्जना तामाङ विजयी हुनु भएको छ। अञ्जनाजी, तपाईलाई हार्दिक बधाई। पुरस्कारका लागि समयमा यो कार्यक्रम प्रसारण भइरहेको इलाम एफएम 93 मेगाहर्जमा सम्पर्क गर्नुहोला। यो हप्ताका लागि हाम्रो प्रश्न छ, हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाको मुख्य उद्देश्य के हो? प्रश्न फेरि एकपटक, हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाको मुख्य उद्देश्य के हो? यो प्रश्नको जवाब पठाउने हाम्रो ठेगाना हो swachchautauri@gmail.com वा तपाईले यो कार्यक्रम सुनिरहनु भएको इलाम एफएममा पनि पठाउन सक्नुहुन्छ। साथै कार्यक्रमका बारेमा आफ्नो सल्लाह र सुझाव पनि हामीलाई पठाउन नभुल्नुहोला। श्रोता, कार्यक्रम स्वच्छ चौतारीको अन्त्यमा आइपुगेका छौं। आगामी हप्ता हामी दिगो फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको सहभागिता, यसमा प्रयोग हुने साधनहरू, चेम्बर कम्पोस्टिङ विधि लगायतका विषयमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुन्छौं। हवस् त, आजलाई कार्यक्रम संयोजक दिपेन्द्र खड्का, प्राविधिक साथी प्रेम लुइटेल सहित म वैकुण्ठ ढकाल र म अनिता घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।